जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले यस युट्युब च्यानलबाट लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सेना प्रहरी संस्थान, बैङ्किङ तयारीसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू यसभन्दा अगाडि हेरिरहनु भएको छ र आगामी दिनमा पनि त्यस सम्बन्धी भिडियोहरू हेरिन पाउनुहुनेछ। र मैले आज यस भिडियोमा विभिन्न सातवटै प्रदेशको लोकसेवा आयोगले खुलाउने वनरक्षक पद र त्यसै गरी सङ्घको लोकसेवा आयोगले खुलाउने वनरक्षक पदको लागि निकै नै महत्त्वपूर्ण नमुना प्रश्न र त्यसका उत्तरहरू लिएर आएको छु। र यो नमुना प्रश्न र उत्तरहरू यसभन्दा अगाडि वनरक्षक पदमा सोधिएका र अब सोध्न सकिने खालका अलि इम्पोर्टेन्ट खालका केही 10-15 मात्र मैले लिएर आएको छु र आगामी दिनमा पनि म यसलाई निरन्तरता दिएर अन्य यस्तै यस्तै मोडल क्वेसन एन्सरहरू पनि ल्याउने नै छु। र यदि तपाईँहरू यो वनरक्षक पदको तयारी गर्ने सोचमा हुनुहुन्छ, फर्म भरिसक्नु भएको छ अथवा भर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले भिडियो पुरा हेर्नुहोला। प्रश्नहरू थोरै छन् र थोरै भए तापनि निकै नै महत्त्वपूर्ण प्रश्न र त्यसका उत्तरहरू पनि छन्। र तपाईँहरूले सुरुमा सबैभन्दा तलको प्रश्न हेर्नुहोला, यो अन्तर्राष्ट्रिय सिमसार दिवस कहिले मनाइन्छ भन्ने प्रश्न छ। यो सिमसार दिवस पनि अलिकति वन क्षेत्रसँग सम्बन्धित भएकाले यो पनि वनरक्षक पदको लागि निकै नै महत्त्वपूर्ण एउटा प्रश्न हुन सक्दछ। अन्तर्राष्ट्रिय सिमसार दिवस प्रत्येक वर्षको फेब्रुअरी 2 तारिकमा मनाइन्छ र तपाईँहरूले अब यो सिमसारको कुरा आउने बित्तिकै तपाईँहरूले नेपालमा कतिवटा सिमसार क्षेत्र छन्, कुन कुन हुन् त्यसको नाम र ती कुन कुन जिल्लामा पर्छन् भन्ने जस्ताको पनि सामान्य जानकारीहरू तपाईँले राख्नुहोला, त्यस सम्बन्धी पनि तपाईँले पढ्नुहोला। र त्यसै गरी अर्को प्रश्न छ, नेपालमा कतिवटा शिखर आरक्ष स्थापना भएका छन् भन्ने छ। यो चाहिँ शिकार आरक्ष, शिकार गर्न पाइने आरक्ष एउटा मात्र छ अहिलेसम्म र त्यसको नाम ढोरपाटन शिकार आरक्ष हो, एउटा मात्र छ। त्यसमा पनि अब तपाईँहरूले के पढ्नुपर्ने हुन्छ भने त्यो ढोरपाटन शिकार आरक्षमा वर्षको कतिचोटि शिकार खेल्न पाइन्छ र त्यो शिकार कुन कुन जनावरको मात्र शिकार खेल्न पाइन्छ, त्यो एउटा निश्चित जनावरहरू तोकिन्छ त्यहाँ, त्यो जुन पाए त्यही जनावरलाई शिकार खेलेर मार्न पाइँदैन, एउटा निश्चित त्यो तोकिएको हुन्छ। त्यो पनि तपाईँले अब यो ढोरपाटन शिकार आरक्षको बारेमा पढ्नुपर्ने हुन्छ यो वनरक्षक तयारी गर्ने क्रममा, त्यो पनि तपाईँहरूले पढ्नुहोला। र म तपाईँलाई यसरी नै के चाहिँ पढ्नुपर्ने हुन्छ भनेर सरस्वती पनि जानकारी गराउँछु। अर्को प्रश्न छ, यो ललितपुर जिल्लाको जावलाखेलको सदर चिडियाखाना कुन राणा प्रधानमन्त्रीको कार्यकालमा निर्माण भएको भन्ने प्रश्न छ। यो राणा प्रधानमन्त्री युद्ध शमशेरको पालामा निर्माण भएको र यो चिडियाखाना नेपालको एकमात्र यो चिडियाखाना बागमती प्रदेशको ललितपुर जिल्लाको जावलाखेल भन्ने ठाउँमा रहेको छ, यो पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसै गरी यो अर्को प्रश्न छ, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो संरक्षित क्षेत्र नेपालमा, अब यो संरक्षित क्षेत्र भन्ने हुन्छ 6 छ संरक्षित क्षेत्र, त्यसै गरी अब यो सबैभन्दा संरक्षित क्षेत्र 6 सबैभन्दा सानो क्षेत्रफलमा कुन हो भनिएको छ, यो कृष्णसार संरक्षण क्षेत्र सबैभन्दा सानो हो। अब तपाईँहरूले यो संरक्षण क्षेत्रको कुरा आउने बित्तिकै नेपालमा राष्ट्रिय निकुञ्ज कतिवटा छन्, कुन कुन हुन्, कुन कुन जिल्लामा पर्छन्, प्रत्येक राष्ट्रिय निकुञ्जको अलिक महत्त्वपूर्ण विशेषताहरू, त्यहाँ कुन कुन जनावरहरू अलिक बढी पाइन्छ, त्यो तपाईँले पढ्नुहोला। त्यसरी अर्को छ, अर्को प्रश्नतर्फ लाग्यौँ हामी, नेपालमा खोटो सङ्कलन गरिने मुख्य प्रजाति कुन हो भनेको छ। यो खोटो, खोटो भन्ने एउटा यो गम जस्तो चिज हुन्छ यो खोटो, र खोटो भनिन्छ, खोटो सङ्कलन गर्ने मुख्य प्रजाति खोटे सल्लो हो, सल्ला हो, सल्लाको पनि विभिन्न प्रकारहरू हुन्छ, त्यसमध्ये एउटा प्रकार यो खोटे सल्लो हो। खोटे सल्लोबाट खोटो भन्ने एउटा गम जस्तो यो च्यापच्याप्ती लाग्ने हुन्छ, त्यो विभिन्न गममा गमको रूपमा यसलाई प्रयोग गरिन्छ, त्यो खोटे सल्लोबाट आउँछ। तपाईँहरूले सल्लोको प्रजाति एउटा खोटे सल्लो त थाहा पाउनुभयो, अरू के छन् यो सल्लाका प्रजातिहरू प्रकारहरू, ती तपाईँहरूले पढ्नुहोला। र अर्को छ, राष्ट्रिय निकुञ्जसँग सम्बन्धित प्रश्न छ, काठमाडौँबाट एकदम नजिक पर्ने राष्ट्रिय निकुञ्ज कुन हो अथवा काठमाडौँबाट सबैभन्दा नजिक पर्ने राष्ट्रिय निकुञ्ज कुन हो भनेर यहाँ प्रश्न हालेको छ र यसको उत्तर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो, यो काठमाडौँबाट सबैभन्दा नजिक पर्छ। काठमाडौँ नुवाकोट सिन्धुपाल्चोक धादिङ कानु सिधा हुने यसो सूत्र छ, काठमाडौँ नुवाकोट सिन्धुपाल्चोक धादिङ यो 4 जिल्लामा फैलिएको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, यो चाहिँ काठमाडौँबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज यही नै हो। तपाईँहरूलाई अहिले पनि मैले भने राष्ट्रिय निकुञ्जको कुन कुन जिल्लामा पर्छ सबै राष्ट्रिय निकुञ्जहरू र मुख्य त्यहाँ प्रजाति के छन् पाइने ती पनि तपाईँले पढ्नुहोला। पछिल्लो गणनाअनुसार नेपालमा हाल पाठे बाघको सङ्ख्या कति रहेको अनुमान गरिएको छ भनिएको छ। अब यो नेपालमा जम्मा जम्मी सबै किसिमका बाघहरू गरेर अहिले हाल
235 बाघ रहेका छन्। यो 2078 सालसम्म 235 बाघको सङ्ख्या रहेको छ। यो अलिक पुरानो प्रश्न भएकाले त्यो बेलामा 155 पाठे बाघ रहेको छ। अब तपाईँहरूले अहिले चाहिँ पाठे बाघ कतिवटा छ भनेर अहिलेको नयाँ अपडेट तपाईँहरूले खोज्नुहोला, हेर्नुहोला, लिनुहोला। र मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका कुन सालमा जारी भएको थियो भनिएको छ। यो मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका विक्रमसम्म 2056 सालमा जारी भएको थियो। यो मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका भन्ने एउटा निर्देशिका थियो। अर्को छ, कस्तुरी मृगको खास विशेषता के हो? यो त तपाईँहरू सबैलाई नै थाहा होला, निकै सजिलो प्रश्न छ। कस्तुरी मृगको खास विशेषता भनेकै त्यो बिना भन्ने एउटा तत्त्व हुन्छ, बिना बिना भन्ने तत्त्व यो कस्तुरी मृगको निकै नै खास विशेषता हो। त्यो बिना भन्ने एउटा निकै नै सुगन्धित त्यो बास्ना आउने चिज, त्यो एकदम बहुमूल्य निकै नै महँगो रूपमा त्यसलाई बिकिन्छ, बिक्री हुन्छ यो बिना भन्ने चिज। र त्यसरी अर्को छ, कत्था कुन काठबाट बनाइन्छ भनेको छ। कत्था कत्था भन्ने यो खयरको काठबाट बनाइन्छ यो कत्था। तपाईँहरूले विभिन्न यो रुखका प्रजातिहरू पनि पढ्नुपर्छ, राष्ट्रिय निकुञ्जहरू पढ्नु पऱ्यो। हुन त मैले यसभन्दा अगाडि नै यो विभिन्न प्रदेशहरूको वनरक्षक पदको पाठ्यक्रम, त्यसरी सङ्घको लोकसभाको पाठ्यक्रमहरू पनि अपलोड गरिसकेको छु। र प्रदेश र सङ्घको यो वनरक्षकको पाठ्यक्रम लगभग 99% नै उस्तै छ। तपाईँहरू त्यो पाठ्यक्रमहरू पनि यसरी च्यानलका भिडियोजहरू प्लेलिस्टतिर गएर हेर्नुहोला। र त्यसरी अर्को छ, यो प्रकृतिको कुचिकार भन्नाले कुन जीवलाई चिनिन्छ भनेको छ। प्रकृतिको कुचिकार, प्रकृतिलाई कुचिकार भनेको कुचो लाउने भन्नाले प्रकृतिलाई सफा गर्ने, यो गिद्धलाई चिनिन्छ। किन भनिन्छ चिनिन्छ गिद्धलाई भने गिद्धले विभिन्न यो जनावरहरूका सिनोहरू खान्छ, उसले कुहिएका मासुहरू खाने भएर त्यो कुहिएको मासुबाट त्यो फोहोर मैलाहरू एउटा प्रदूषण फैलिन पाएन, त्यो भएर यो प्रकृतिको कुचिकार भनेर गिद्ध चरालाई चिनिन्छ। र त्यसरी अर्को प्रश्न छ, यो राष्ट्रिय वन क्षेत्रभित्रको प्लट निर्धारण कसले गर्दछ। यो राष्ट्रिय वन क्षेत्रभित्रको प्लट जिल्ला वन अधिकृतले निर्धारण गर्दछ। यो राष्ट्रिय वन क्षेत्रभित्रको प्लट जिल्ला वन अधिकृतले निर्धारण गर्दछ। यो पनि निकै महत्त्वपूर्ण प्रश्न हो। र अर्को छ, यो विश्व प्रसिद्ध टाइम पत्रिकाले सन् 2010 वर्ष पुरुष घोषणा गरेका मार्क जुकेरबर्ग केसँग सम्बन्धित छन् भनिएको छ। यो मार्क जुकेरबर्ग भन्ने बित्तिकै तपाईँहरूले फेसबुकसँग सम्बन्धित छन् भनेर सम्झिनुहोला। यो फेसबुकका संस्थापक, फेसबुक भन्ने चिज सुरुमा ल्याएकै यिनी मार्क जुकेरबर्ग व्यक्तिले ल्याएका हुन्। र त्यसरी अर्को प्रश्न छ, सन् 1997 क्लोन गरी जन्माइएको भेडाको नाम के हो। यो सन् 1997 क्लोन गरी जन्माइएको भेडाको नाम डिओएलएलवाई डल्ली रहेको छ, डल्ली डल्ली रहेको छ यो भेडाको नाम, जसलाई चाहिँ क्लोन गरी जन्माइएको थियो। माटोको भाँडो बनाउने चिनिया कलालाई के भनिन्छ। यो माटोका भाँडाहरू प्राय चिनियाबाट बनाइन्छ, जस्तै प्लेटहरू, कपहरू, यी माटोका भाँडा चम्चाहरू विभिन्न हुन्छन्, माटोका भाँडाहरू यो बनाउने चिनिया कलालाई, यो चिनको एउटा यो आर्ट्सलाई सेरामिक्स भनेर चाहिँ चिनिन्छ, सेरामिक्स भनिन्छ। त्यसरी अर्को प्रश्न छ, हाल विश्वमा कतियौँ पुस्ताको कम्प्युटर प्रयोगमा आइरहेको छ अथवा आइरहेको छ, युज भइरहेको छ भन्ने। यो चाहिँ पाँचौँ पुस्ता भनिन्छ, त्यसलाई जेनेरेसन भनिन्छ इङ्ग्लिसमा, फिफ्थ जेनेरेसनको कम्प्युटर अहिले प्रयोगमा आइरहेको छ। हुन त यो कम्प्युटर सम्बन्धी प्रश्न तपाईँहरूको वनरक्षकको पाठ्यक्रममा छैन, त्यही पनि यहाँ एउटा दुइटा प्रश्नहरू अलिकति भिन्नै किसिमका पनि प्रश्नहरू छन्। तपाईँहरूले यो प्रश्नहरू पनि एउटा सामान्य जानकारीको लागि पनि बुझ्न सक्नुहुन्छ, किनभने वनरक्षकोमा मात्रै तपाईँहरूले जिन्दगीभर फर्म भरेर एक्जाम दिने त होइन, अरू अरू पदमा पनि ट्राई गर्नुहुन्छ। अरू अरू पदहरूको सामान्य ज्ञान आउने प्रश्नहरूमा पनि यी प्रश्नहरू तपाईँलाई महत्त्वपूर्ण हुन सक्दछ। वंशाणु भन्नाले के बुझ्नुहुन्छ भने अर्को प्रश्न छ, वंशाणु वंशाणु भन्नाले डिएनएको सबैभन्दा सानो एकाइलाई वंशाणु भनेर चिनिन्छ, डिएनएको सबैभन्दा सानो एकाइलाई वंशाणु भनेर चिनिन्छ। अब यो गणतान्त्रिक नेपालमा अहिलेसम्म कतिजना प्रधानमन्त्री भइसकेका छन् भनेको छ, यो अलिक पुरानो प्रश्न, मैले अहिले पनि भनेको थिएँ अलिक पुरानो प्रश्न भएर यो प्रश्न बनाउन्जेलसम्ममा चारजना भएका रहेछन्, अहिले धेरै नै छन्। अब गणतन्त्र आएदेखि अहिलेसम्म प्रधानमन्त्री धेरै छन्, तपाईँहरूले त्यो कतिजना भए त्यसको पनि तपाईँहरूले हेर्नुहोला, पढ्नुहोला। र अर्को छ, यो बाघको बच्चालाई के भनिन्छ भन्ने प्रश्न छ, यो पनि निकै सजिलो छ। बाघको बच्चालाई डम्बर भनेर चिनिन्छ, तपाईँहरूले सानैदेखि नै तपाईँहरूले पढ्दै आउनुभएको कुरा हो। यहाँ बाघको बच्चालाई सोध्यो, तपाईँहरूले परीक्षा केन्द्रित भएर तयारी गर्ने क्रममा अब यहाँ बाघको बच्चालाई सोधेर पनि तपाईँहरूले हात्तीको बच्चालाई के भनिन्छ, छावा भनिन्छ हात्तीको बच्चा, त्यसै गरी चितुवाको बच्चालाई के भनिन्छ, यस्ता यस्ता कुराहरू, गैँडाको बच्चालाई के भनिन्छ, यस्ता यस्ता कुराहरू पनि तपाईँहरूले अब पढ्नुहोला।
अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने प्रश्न छ, र यो सेफक्सन्डो राष्ट्रिय निकुञ्ज हो। र अब तपाईँहरूले यहाँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्जको प्रश्न भेट्यो भने, अब क्षेत्रफलको हिसाबले सबैभन्दा सानो राष्ट्रिय निकुञ्जहरू पनि तपाईँले पढ्नु होला। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा हो, रारा राष्ट्रिय निकुञ्ज हो क्षेत्रफलमा सबैभन्दा सानो। र त्यसरी अर्को प्रश्न छ, असार 8 गते नेपालमा कुन दिवस मनाइन्छ भन्ने प्रश्न छ। असार 8 गते नेपालमा राष्ट्रिय जनगणना दिवस मनाइन्छ। सामुदायिक वनको विधान र कार्ययोजना स्वीकृत गर्ने निकाय कुन हो भनिएको छ। यो सामुदायिक वनको विधान र कार्ययोजना स्वीकृत गर्ने निकाय यो जिल्ला वन कार्यालयले स्वीकृत गर्दछ। जिल्ला वन अधिकृतले छपान भएका मध्ये कति प्रतिशत रुखहरू जाँचबुझ गर्नुपर्ने हुन्छ भनेको छ। यो 10% जाँचबुझ गर्नुपर्ने हुन्छ। सालको वैज्ञानिक नाम के हो, सालको वैज्ञानिक नाम सूर्या रोबुस्ता रहेको छ, सूर्या रोबुस्ता। चेपाङ जातिमा छोरीको बिहेमा कुन वनस्पतिलाई दाइजोको रूपमा दिने चलन रहेको छ। यो चेपाङ भन्ने एउटा जातिको नाम हो, चेपाङ जाति विशेष गरी मकवानपुर जिल्ला लगायतका जिल्लाहरूमा बसोबास गर्छन्। चेपाङ जातिले छोरीको विवाहमा छोरीलाई दाइजोको रूपमा यो चिउरीको बोट दाइजोको रूपमा दिने गरेका छन्। नेपालमा तराईको वन प्रतिवर्ष कति प्रतिशतको दरले विनाश हुँदै गइरहेको छ। यो 1.3% थियो, यो भिडियो मा भएका प्रश्न अलिक पुराना हुन् र अहिले अब नयाँ डाटा अनुसार अलिकति बढी नै छ, 1.3% बढी नै छ। त्यसरी अर्को छ, यो चिनिया परम्परामा छोरी जन्मेपछि वृक्षारोपण गर्ने रुखको नाम के हो। यो पाउलो निया रहेको छ। चिनिया परम्परामा छोरी जन्मेपछि वृक्षारोपण गरिन्छ, त्यो वृक्षारोपण गर्ने रुखको नाम पाउलो निया रहेको छ। त्यसरी अर्को प्रश्न छ, वन रक्षकको दरबन्दी कुन निकायमा हुन्छ भन्ने एउटा प्रश्न रहेको छ। यो वन रक्षकको दरबन्दी यो रेन्ज पोस्ट भन्ने हुन्छ, रेन्ज पोस्टमा वनरक्षकको दरबन्दी हुन्छ। नेपालमा कतिवटा संरक्षित वन रहेका छन् भन्ने छ। यो प्रश्नहरू आउँदाखेरि 8 थिए। अब तपाईँहरूले अब अहिले नयाँ के छ भन्ने कुराहरू तपाईँहरूले बजारबाट ल्याएको बुकमा पनि यसको उत्तर हुन्छ। अहिले अब संरक्षित वनहरू बढेका छन्, त्यो पनि तपाईँले ख्याल गर्नुहोला, हेर्नुहोला। कुन जनावरलाई चरिचरण दस्तुर लाग्दैन, चरिचरण भनेको चर्ने बेलामा दस्तुर कुन जनावरलाई लाग्दैन भन्दाखेरि यो गाईलाई लाग्दैन। फरेस्ट अफ फ्लेम भनेर जङ्गलका कुन प्रजातिलाई चिनिन्छ, फरेस्ट अफ फ्लेम भनेर जङ्गलका पलास प्रजातिलाई चिनिन्छ, पलासलाई। र अर्को प्रश्न रहेको छ, वन अतिक्रमण हटाउन नेपाल सरकारले कति वर्षको रणनीति लिएको छ भन्दा यो 5 वर्षको रणनीति लिएको छ। र यो मोडल क्वेसनहरू चाहिँ लोकसेवा आयोग, सङ्घको लोकसेवा आयोगको वनरक्षक पदको यो पाठ्यक्रममा भएको यो मैले लिएर आएको छु यो नमुना प्रश्नहरू। यो पनि निकै महत्त्वपूर्ण छन्। एक नम्बरमा छ, नेपाल राज्यभर कतिवटा जिल्ला वन कार्यालय रहेका छन्। अब अहिले 77 जिल्ला छ भनेपछि 77 जिल्लामा जिल्ला वन कार्यालय त हुनुपर्ने हो। के छ तपाईँहरूको विचारमा, कतिवटा छ, तयारी गर्दै हुनुहुन्छ भने कतिवटा चाहिँ एक्ज्याक्ट कतिवटा हो तपाईँहरूले यसो कमेन्ट गर्नुहोला। कमेन्ट गरेर अप्सन 1 एबिसिडी कुन हो तल कमेन्टमा लेख्नुहोला। यो मेरो तर्फबाट तपाईँहरूको लागि प्रश्न भयो। त्यसरी 2 छ, वनरक्षकले गर्नुपर्ने मुख्य कार्य के हुन् भनेको छ। वनरक्षकले गर्नुपर्ने मुख्य कार्य के हुन्? एमा छ, वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने। बीमा, सामुदायिक वनको योजना बनाउने। सीमा, जिल्ला वन कार्यालयको रेखदेख गर्ने। डीमा, जिल्ला वन अधिकृतको सुरक्षा गर्नेछ। यो अब यसको एन्सर तपाईँहरू सबैले गेसै गर्न सक्नुभयो होला। यसको एन्सर 1 हुन्छ, अप्सन नम्बर 1 हो। वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने यो वन रक्षकको मुख्य कार्य नै त्यही हो। अप्सन प्रश्न नम्बर 3, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, यो त अहिले पनि प्रश्न आइसकेको थियो, यो सेफक्सन्डो राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 4, सामुदायिक वनमा गर्न नहुने कार्यहरू के हुन्? सामुदायिक वनमा गर्न हुने कार्य के हुनु भनिएको छ। यसमा एमा छ, बिना इजाजत घरटौरा बनाउन, जग्गा धितो बन्दकी राख्न, ढुङ्गा माटो बालुवा सङ्कलन गर्न र माथिका सबै भनेको छ। अब तपाईँले यसको पनि नपढे पनि तपाईँले गेस गरेर पनि अप्सन नम्बर डी नै सोचिरहनु भएको होला, पक्कै पनि अप्सन नम्बर डी यसको एन्सर हो। सामुदायिक वनमा गर्न हुँदैन यी क्रियाकलापहरू। त्यसरी प्रश्न नम्बर 5 छ, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुनु भनिएको छ। गस्तीको समयमा अपराधीहरूबाट बस्ने एक आपसमा कोड भाषाको प्रयोग गरी ठुलो स्वरमा बोल्दै हिँड्नुपर्छ। जाडोको मौसममा रात्रिको समयमा गस्ती गर्दा सुरक्षाको लागि जङ्गलमा आगो बालेर बस्नुपर्छ। गस्ती गर्दा जुत्ता चप्पल लगाउनु हुँदैन, माथिका कुनै पनि होइनन् भनेको छ। यहाँ प्रश्न थियो, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। अब यो ए नम्बरको पनि ठिकठिकै हो, अब यो बिसी त मिल्दैन भनेपछि यो डीको माथिका कुनै पनि होइनन् भन्ने यसको एन्सर हुन सक्दछ। तपाईँहरूको विचारमा के छ, यसको एन्सर कुन हुन्छ यो 5 यसको पनि कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 6,
बाघको बच्चालाई के भनिन्छ? यो पनि ऐनको प्रश्न दोहोरियो, बाघको बच्चालाई अप्सन नम्बर डीको डमरू भनिन्छ। अब यो प्रश्न नम्बर सात, जङ्गल गस्ती गर्दा सामान्य घाइते जनावर भेटिएमा के गर्नुपर्छ भनेको छ। जङ्गल गस्ती गर्दा तपाईँहरू जङ्गल गस्ती गर्नुहुन्छ, सामान्य चोटपटक घाइते भएको जनावर भेट्नुभयो भने के गर्नुहुन्छ? एमा छ, प्रहरीलाई खबर गरी जिम्मा लगाउनुपर्छ। बिमा, नजिकको रेन्ज पोस्ट वा जिल्ला वन कार्यालयलाई सामान्य उपचारबाट ठिक भएमा वा संस्थान जङ्गलमा छोड्नुपर्छ भनेको छ। संस्थान सुहाउँदो जङ्गलमा छोड्नुपर्छ, वासस्थान सुहाउँदो जङ्गलमा। डीमा चिडियाखानामा पुर्याउनुपर्छ र सीमा चिडियाखानामा पुर्याउनुपर्छ, डीमा माथिका सबै भनेको छ। अब लगभग यसको पनि तपाईँहरूको विचारमा के लाग्छ? मेरो विचारमा चाहिँ यो बीको नजिकको रेन्ज पोस्ट वा जिल्ला वन कार्यालयलाई कार्यालयमा ल्याई त्यो कार्यालयमा लगेर सामान्य उपचारबाट ठिक भएमा वासस्थानमा सुहाउँदो जङ्गलमा छोड्नुपर्छ भनेको छ। अब घाइते जनावरहरू भेट्नुभयो भने त्यसलाई नजिकको रेन्ज पोस्ट वा जिल्ला वन कार्यालयमा लग्ने र सामान्य उपचारहरू गर्ने, सामान्य उपचारबाट ठिक भयो भने त्यसलाई अब उसको वासस्थान सुहाउँदो जङ्गलमा लगेर छोड्ने भनेको छ। यो चाहिँ अप्सन नम्बर बीको मेरो विचारमा ठिक उत्तर लाग्छ। तपाईँहरूको के लाग्छ तपाईँहरूको विचारमा, यसको पनि कमेन्ट गर्नुहोला। र यसरी मैले तपाईँहरूलाई विभिन्न प्रश्न र त्यसका उत्तरहरू मैले राखेँ र आगामी दिनमा म यो वनरक्षकसँग सम्बन्धित अन्य यस्तै मोडल क्वेसनहरू लगायत अरू प्रदेशकोहरूको सङ्घको भ्याकेन्सीको लिएपछि भ्याकेन्सी सम्बन्धित जानकारीहरू लगायत यससँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू ल्याउनेछु। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर मोबाइलबाट हेर्दै हुनुहुन्छ भने एएलएल अलमा क्लिक गर्नुहोला। र तपाईँहरूको वनरक्षकको तयारी गर्ने सोचमा हुनुभएका अथवा तयारी गरिरहनुभएका साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। र भन्दै म यो भिडियो यही टुङ्गन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।